स्वागत छ सम्पूर्ण कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थी मित्रहरूलाई। भोलि तपाईँहरूको अकाउन्टेन्सीको परीक्षा हुन गइरहेको छ, त्यसको लागि तपाईँहरूलाई शुभकामना छ। आजको यस भिडियोमा म तपाईँहरूलाई क्विक रिभिजन गराउन गइरहेको छु। फाइनल एकाउन्ट जुन 12 मार्क्समा आउँछ, जसको चाहिँ अङ्क 12 नम्बर रहेको छ, र यो फाइनल एकाउन्टको एडिसनल इन्फर्मेसन जसलाई हामी एडजस्टमेन्ट पनि भनिन्छ, यो एडजस्टमेन्टलाई दुई ठाउँमा राख्नुपर्ने हुन्छ। हामीले ट्रेडिङ एकाउन्ट, प्रोफिट एन्ड लस एकाउन्ट, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट, यो चारवटा स्टेप बनाउँछौँ, र चारै स्टेपमध्ये दुईवटा हामीले चाहिँ स्टेटमेन्टमा यो एडिसनल इन्फर्मेसनलाई राख्नुपर्ने हुन्छ। र कतिपय विद्यार्थी मित्रहरूलाई चाहिँ कन्फ्युजन हुन्छ। आज म तपाईँलाई क्विक रिभिजन गराउन गइरहेको छु, यो दिएको चाहिँ एडिसनल इन्फर्मेसनलाई कुन कुन अकाउन्टमा राख्ने त कुन कुन ठाउँमा राख्ने, आज म तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई यस भिडियोले सहयोग पुग्नेछ। अब तपाईँहरूलाई यो एडिसनल इन्फर्मेसनमा सुरुमा क्लोजिङ स्टक दिएको छ 2,50,000। क्लोजिङ स्टक दुई ठाउँमा राखिन्छ, एउटा हो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राखिन्छ, र अर्को हामीले चाहिँ ब्यालेन्स सिटको एसेट साइडको चाहिँ करेन्ट एसेट हेडिङमा राखिन्छ। भनेपछि क्लोजिङ स्टकलाई दुई ठाउँमा राखिन्छ, ट्रेडिङ एकाउन्टको क्रेडिटमा राखिन्छ, र अरू कहाँ राखिन्छ, ब्यालेन्स सिटको एसेट साइडको करेन्ट एसेट हेडिङमा राखिन्छ। अब तपाईँले अर्को हेर्न सक्नुहुन्छ, आउटस्ट्यान्डिङ वेजेस आउटस्ट्यान्डिङ 10,000 छ। अब यो वेजेस आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तपाईँले त्यसलाई एड गर्नुपर्ने हुन्छ, वेजेससँग एड गर्नुपर्ने हुन्छ। माथि वेजेस तपाईँको 80,000 छ, यो वेजेसलाई ट्रेडिङ एकाउन्टको डेबिटमा राखिन्छ, र यो वेजेससँग तपाईँले यो वेजेस आउटस्ट्यान्डिङलाई एड गर्नुपर्ने हुन्छ। र एड गरिसकेपछि यो त ल्याबिलिटिज हो, यो त दायित्व हो, यसलाई तपाईँले ब्यालेन्स सिटको स्टेप फोरको ब्यालेन्स सिटको चाहिँ ल्याबिलिटी साइडको करेन्ट ल्याबिलिटिज हेडिङमा तपाईँले चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। अब अर्को तपाईँको प्रिपेयर इन्सुरेन्स 5,000 छ, आउटस्ट्यान्डिङ भन्यो भने तपाईँले एड गर्नुपर्ने हुन्छ, प्रिपेयर भन्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। यो इन्सुरेन्स प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्नुहुन्छ तपाईँले स्टेप टूको, र यो इन्सुरेन्ससँग तपाईँले यो प्रिपेयर इन्सुरेन्स 5,000 घटाउनुहुन्छ, र यो प्रिपेयर इन्सुरेन्सलाई तपाईँले कहाँ लेख्नुहुन्छ, ब्यालेन्स सिटको एसेट साइडको चाहिँ लोन एन्ड एडभान्स हेडिङमा लेख्नुहुन्छ। अब लोन एन्ड एडभान्स हेडिङमा लेख्नुहुन्छ। अब तपाईँको अर्को आइबीमा छ प्रोभिजन फर ट्याक्सेस टु बी मेड एट 20,000 छ। यो प्रोभिजन फर ट्याक्सलाई दुई ठाउँमा राखिन्छ, एउटा हो प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राखिन्छ, अर्को हो ब्यालेन्स सिटको ल्याबिलिटी साइडको प्रोभिजन हेडिङमा तपाईँले चाहिँ यो 20,000 राख्नुपर्ने हुन्छ। अब अर्को छ डिभिडेन्ड प्रपोज एट 5% भनेको छ, यो 5% प्रपोज डिभिडेन्ड तपाईँले चाहिँ यो सेयर क्यापिटलबाट यो 4,00,000 5% जति निकाल्नुहुन्छ नि, त्यसलाई तपाईँले चाहिँ एउटा स्टेप 3 प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ, र अर्को तपाईँले चाहिँ ब्यालेन्स सिटको ल्याबिलिटी साइडको प्रोभिजन हेडिङमा लेख्नुपर्ने हुन्छ।